भोटे गाई चाहिँ हामी मर्निङमा गर्दाखेरि देखेको आइज बोलाउँदा नि आउँदैन सुन्दैन टेर्दैन यसको एटिट्युड चाहिँ डेन्जर हुन्छ के सुन्दै रिस उठ्यो भने हामी बाइकमा यो बाटो हिँड्छ है खेदाउँछ यसले ओइ ओ सुन्दैन बालै दिँदैन कि ओ माइ गड आइज सो डेन्जर छ या मुख हेर मुख माइ गड मर्निङको केसँग गर्ने आइज आइज जिस्कायो भने यसले त हान्छ यार कागभन्दा ठुलो छ यार कुकुर आफ्नो त निकाल्नु आइज मेरो त हेरो नि डर लाग्छ यार मर्निङ सन पनि हुँदैन यार सब बुझ्छ क्या मर्ने चाहिँ रवि सब बुझ्छ डराउनुपर्छ डराएन भने मान्छे डराइदिन्छ